यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। मेदान्ता आयुर्वेद हेल्थ होम। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रघुजी पन्त। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ, पूर्व मन्त्री, अनुभवले पनि खारिएको व्यक्ति पनि हुनुहुन्छ, पुराना एउटा अनुभवी पत्रकार पनि। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। नेपाल कम्युनिस्ट पार्टी नेकपाको र समग्रमा नेपालको वाम आन्दोलन र कम्युनिस्टहरूको राजनीतिक भविष्य के रहला एउटा जिज्ञासाको रूपमा स्वतन्त्र मानिसहरू यो ढङ्गले पनि हेर्न थालेका छन्। अनि निरन्तर भन्दै आइएको यो प्राप्त उपलब्धि जो भनिन्छ, यो प्राप्त उपलब्धि भनेको के? अब नेपालको राजनीति कता डोरिएला यावत विषयहरू छन्। उहाँसँग आज म नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेताको हैसियतले मात्रै नभई एउटा नेपाली समाजलाई र विश्व राजनीतिलाई नजिकबाट बुझ्ने ल्याकत राख्ने व्यक्ति कसरी हेरिरहनु भएको छ अहिलेको पछिल्लो अवस्थालाई, विश्लेषणात्मक र सूचनामूलक। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म नेपाल कम्युनिस्ट पार्टी नेकपाको यो आम जिज्ञासा पनि रह्यो, अब पार्टी चाहिँ फुट्यो है त? कुनै सम्भावना छ त्यस्तो? कुनै जोड्ने सेतु केही छ, सूत्र? अब फुट्ने दिशातिर उन्मुख छ, फुटिसकेको छैन, कानुनी रूपले फुट्न बाँकी छ। किनभने मन चाहिँ फुट्यो, फाट्यो। मन त धेरै अगाडिदेखि फाटेको अवस्थामा थियो, मन जोडिएको अवस्था थिएन। मन जोडिएको अवस्था नभएर परिस्थिति यहाँसम्म आइपुगेको हो। त्यसो हुँदाखेरि फुट्ने दिशातिर उन्मुख छ, तर फुटबाट जोगिनु पनि सक्छ बुद्धि पुर्याइयो भने। कसरी के छ त्यो सूत्र? अब त्यो त हेरौँ। अब अहिले किनभने यो परिस्थिति पनि कुनै कल्पनाभन्दा बाहिरको परिस्थिति हो। नेपालको संविधानले यसरी संसद विघटनको अधिकार न प्रधानमन्त्रीलाई दिएको छ, न यसरी संसद विघटन गर्ने अधिकार राष्ट्रपतिलाई छ। संविधानभन्दा बाहिर गएर गर्नुभयो। संविधानभन्दा बाहिर गएर पनि काम हुन्छ भन्ने कुरा त नर्मल अवस्थामा त परिकल्पना गरिँदैन नि। अर्को कुरा किन गर्नुभयो? प्रधानमन्त्रीलाई तपाईँ 5 वर्ष चलाउनुहोस् भनेर थाई कमिटीले निर्णय गरेको थियो, तर त्यो सँगसँगै थाई कमिटीका अरू निर्णयहरू पनि, स्थायी कमिटीले गरेका अरू निर्णय पनि मानेर जानुहोस् भनेर भनेको थियो। उहाँले निर्वाचन किन गरे? उहाँलाई जनादेश, ताजा जनादेश किन चाहियो? एज अ प्रधानमन्त्रीलाई, त्यो प्रधानमन्त्रीलाई कतिपय प्रेडिकेटिभ राइटको पनि कुरा गर्छन्, कतिपय अधिकार सम्पन्न जो एक्जिक्युटिभ अथोरिटी हो त्यसलाई सबै चिजमा पार्टीले र नेतृत्व पङ्क्तिका मानिसहरूले खास गरी भाग भन्दा यो मेरो प्रधानमन्त्रीको यो उहाँले भन्न त केही पर्यो नि। विघटनमा गइसकेपछि अब त्यसलाई जस्टिफाई गर्नु भन्नु पर्यो, तर यी सबैको तथ्यहीन कुराहरू हुन्, आधार छैनन्। उहाँले त बरु एकलौटी गर्नुभयो। तपाईँ भन्नुहोस् न, मन्त्री परिषदमा मन्त्रीहरू बोल्ने स्थिति थिएन। मन्त्रीहरूको गुनासो त हामीले सुनेको थियौँ नि। फरक मात्रै राख्नै जानुहुन्न, सुन्नु नै हुन्न। ए बाबा, गृहमन्त्रीले पार्लियामेन्ट्री कमिटीमा गएर भने यो आइजी कसरी थप्यो भन्दाखेरि यो मेरो मन्त्रालयबाट गएको होइन भनेर भने होइन। त्यति भनेपछि त्यो मन्त्रीले त गृहमन्त्रीले पद छोड्नुपर्ने हो। मेरो उसको मन्त्रालयबाट नगएको प्रस्ताव उसको मन्त्रालयको प्रस्ताव भनेर थपिन्छ भने त्यस्तो मन्त्रीले मोरल्ली पदमा बस्न मिल्छ? भनेपछि मन्त्रीहरू कति निरीह रहेछन् भन्ने कुरा त संसदीय समितिमा गृहमन्त्रीले भनेको यो त्यो भनाइले नै देखाउँछ। भन्दाखेरि उहाँले एक प्रकारको एकदम निरङ्कुश ढङ्गले क्याबिनेट चलाउनु भयो। त्यसमा त उहाँकै पक्षमा रहेका क्याबिनेटमा रहेका मन्त्रीहरूको गुनासो पनि मैले सुनेको छु। त्यसैले उहाँले मलाई नेताहरूले दिएनन्, पार्टीका अरूहरूले दिएनन् भन्ने कुरा होइन। आज तपाईँहरू देशव्यापी प्रदर्शन गर्दै हुनुहुन्छ। देश साँच्चै भन्ने हो भने आम नेपाली जन पनि असुरक्षित छन्। यसकारण असुरक्षित छन्, कोभिड-19 का कारण संसारमा एउटा हाहाकारको अवस्था छ।
यस्तो बेलामा यो प्रदर्शन भलै राजनीतिक मुद्दा अलग छँदैछ, यो कसरी तपाईँहरू व्यवस्थित गराउनुहुन्छ बताइदिनुहोस् त। अब हामीले सेनिटाइजर र मास्क कम्पलसरी गरेका छौँ। साथीहरूले खल्ती खल्तीमा सेनिटाइजर बोक्छन्, मास्क लगाएर आउँछन्। म नै त्यही गरिरहेको छु। अब त सेनिटाइजर धेरै होला कि दिनमा 8-10 चोटि हुँदा त गाह्रो हुन्छ नि, तर यो बाध्यता हो। अब संविधानको रक्षाको लागि यता कोभिडबाट जोगिनु छ, यता संविधान जोगाउनु छ, लोकतन्त्र जोगाउनु छ। तपाईँ भन्नुहुन्छ नि उपलब्धि भन्दैन। उपलब्धि भनेको के हो भन्दाखेरि उपलब्धि भनेको संविधान हो, गणतन्त्र हो, लोकतन्त्र हो। हामी नरहौँ, तर यी कुराहरू सुरक्षित हुनुपर्छ। हामी अर्को 12, 15, 20 वर्ष बाँचौँला, तर त्यो पछिको जेनेरेसनले पनि यो लोकतन्त्र, यो गणतन्त्र, यो संविधानको प्रयोग गर्न पाउनुपर्छ। यसलाई उसले परिमार्जित गर्दै लैजान्छ। यसको रक्षा गर्ने त हाम्रो दायित्व हो नि। त्यसैले त्यसको रक्षाको लागि हामी सडकमा आएको हो। ए बाबा, यो त अति भयो, नभएको अधिकार प्रयोग गर्न पाइन्छ। यो त ईश्वरदीन महाराज जुद्ध शमशेरले बाटोमा हिँड्दै तँ यो होइस्, तँ यो होइस्, यो गर भनेर आदेश दिए जस्तो त यो लोकतन्त्रमा त चल्दैन। यता त राष्ट्रपति पनि, प्रधानमन्त्री पनि, न्यायालय पनि, व्यवस्थापिका पनि, तपाईँ हामी सबै विधिमा चल्नुपर्ने हो। तपाईँ हामी किन ट्राफिकको आदेश मान्छौँ? ट्राफिकले के को आधारमा तपाईँलाई आदेश दिन्छ? तपाईँ यहाँबाट बाटो नकाट्नुहोस् किन भन्छ? लोकतन्त्रले तपाईँले बनाएको संविधान अन्तर्गतको कानुनले उसलाई त्यो राइट दिएछ, ट्राफिकलाई त्यो राइट दिएछ। मैले भन्यो भने तपाईँ मान्नुहुन्छ? मान्नुहुन्न नि। भन्दाखेरि जसलाई जे राइट दिएको छ, जसले जे अधिकार र कर्तव्य पाएको छ, त्यो निर्वाह गर्ने हो लोकतन्त्रमा। त्यो अधिकारलाई बढी प्रयोग गर्न पनि पाइँदैन, त्यसको दुरुपयोग गर्न पनि पाइँदैन। त्यो भयो। यो संविधान अनुरूप यो अहिलेको संसद विघटन संविधानभन्दा बाहिरको कुरा हो। संविधानले परिकल्पना गरेको भन्दा बाहिरको कुरा हो। त्यसैले हामीले त के भनेको छौँ भने अब संविधानको व्याख्या र रक्षा गर्ने दायित्व सर्वोच्च अदालतको कानमा आएको छ। बृहत्तर नेपाली जन र नेपाल देशको हितमा यदि हुन सकेन भने पनि संविधान भनेर मात्रै बस्न सकिन्छ? राजनीतिक व्यक्तिले त्यो गर्न सक्छ? बिल्कुलै गर्न सकिन्छ। किन भन्दाखेरि संविधान बृहत्तर जनताको हितमा छैन भने तपाईँ संविधान संशोधनको एजेन्डा लिएर निर्वाचनमा जानुहोस् न। जानुहोस् निर्वाचनमा, आफ्नो एजेन्डा जनता समक्ष राख्नुहोस्। त्यो एजेन्डामा 2/3 ल्याएर संविधान संशोधन गर्नुहोस्। बाटो त खुला छ नि तपाईँलाई। त्यसको लागि कुनै हिंसा मचाउनु पर्दैन, कसैलाई काटमार गर्नु पर्दैन, कुनै असंवैधानिक कदम चाल्नु पर्दैन। तपाईँ आफ्नो एजेन्डा लिएर जनतामा जानुहोस् कि यो संविधानमा यो कुरा मिलेको छैन, यो कुरा गलत छ, त्यसैले यसको संशोधनको लागि मलाई 2/3 बहुमत देऊ भनेर माग्नुहोस्। जनताले दियो भने आफ्नो चाहनाअनुसार संविधान संशोधन गर्नुहोस्। खुला गरेको छ नि। संघीयता, गणतन्त्र र लोकतन्त्रको रक्षा भन्नुभयो तपाईँले। सरकारको प्रयत्न अहिलेसम्मको हेर्दा आगामी 78 वैशाख 17 र 27 गते चुनावको मिति समेत तोकेर गएको स्थिति छ। त्यो चुनावी प्रतिस्पर्धालाई नकारेको छैन, गणतन्त्रका विषय उप कहीँ प्रश्न उठाएको छैन। कहाँबाट? अनि संहिता उप कहाँबाट प्रश्न आयो? संहिता, दुईटा कुरा रक्षाको लागि, संविधानको रक्षाको लागि। किनभने संविधानले यसरी विघटनको परिकल्पना गरेका छन्। नेपालमा राजनीतिक अस्थिरता भयो र अलिकति पार्टीभित्र मतभिन्नता भयो कि आफूले भने जस्तो भयो कि धमाधम प्रधानमन्त्रीहरू विघटनमा जान थाले होइन। विघटनकै कारणले, संसद विघटनकै कारणले पटक पटक राजनीतिक अस्थिरता उत्पन्न भयो। अहिले केपी ओलीजीको पक्षमै लाग्नुभएको त्यो बेलाको संविधान सभाको अध्यक्ष सुभाषजीको व्याख्या सुन्नुहोस् न। उहाँले त्यो बेला बोलेका कुराहरू सुन्नुहोस्। महान्यायाधिवक्ता हुनुभएका अग्निजीले भनेको कुरा सुन्नुहोस्। प्रधानमन्त्रीलाई यो छडी घुमाए जसरी संसद विघटन गर्ने अधिकार यो संविधानले दिएको छैन होइन। उहाँले यो संविधान जारी भएपछि भनेका कुराहरू भन्दाखेरि उहाँले व्याख्या गर्नुभएको छ। धेरै यो संविधानको व्याख्या त संविधान सभा अध्यक्षले कि यसले राजनीतिक स्थिरता ल्याउँछ। 5 वर्ष सरकार दिनैपर्छ पार्लियामेन्टले सरकार दिनै नसक्ने अवस्था आयो भने मात्रै विघटनमा जाने हो। त्यस्तो त अवस्था छैन। तपाईँले त अनेक छन्। सरकारै बन्न नसक्ने अवस्था आयो भने मात्रै त्यहाँ सरकारै बन्न नसक्ने भयो भने मात्रै विघटन भन्नेको एउटा चाहिँ सामान्य परिकल्पना गरेको छ संविधानले। त्योभन्दा पर त छैन। त्यस अनुरूपको तयारी थियो भनिन्छ नि त। राष्ट्रपतिको लागि पनि व्यक्ति चयन भइसकेको, प्रधानमन्त्री को हुने चयन भइसकेको, एज अ संसदीय दलको नेतालाई अविश्वासको प्रस्तावको अन्तिम तयारी, सारा तानाबाना, त्यो भाषा त्यो मैले भने त्यो सम्पूर्ण तयारी भएपछि प्रधानमन्त्री बाध्य भएर यो कदम चालेको भन्ने। तपाईँले के गर्नुहोस् भन्दाखेरि हामी एउटा सामूहिक नेतृत्व र विधिमा चल्ने पार्टी हो। स्थायी कमिटीको बैठकले गएको साउनको अन्तिम हप्तामा गरेको निर्णयमा प्रष्ट लेखा छ। तपाईँले 5 वर्ष सरकार चलाउने, कार्यकारी अध्यक्षसहित प्रचण्डले पार्टी चलाउने र यसरी मिलाएर लैजाउँ सबै कुरा गरौँ भनेर एक बुँदा लामो 15-16 पेजको निर्णय छ। त्यो देशव्यापी रूपमा कार्यकर्तालाई जारी गरेको छ।
त्यो निर्णय पल्टाएर हेर्नुहोस् उहाँलाई 5 वर्ष ग्यारेन्टी गरिदिएको छ ल भइहाल्यो तर सरकार पार्टीसँग सल्लाह गरेर लोकप्रिय ढङ्गले छ तपाईँलाई म संसदले तपाईँलाई संसदीय दलले छानेको छ म मन परी गर्छु मैले भने जस्तो चलाउनु पाए चलाउँछु नभए हुँदैन भन्न पाइन्छ लोकतन्त्रमा प्रधानमन्त्री त फेर्छ प्रधानमन्त्री पार्टीलाई चित्त बुझेन संसदीय दललाई चित्त बुझेन भने प्रधानमन्त्री फेर्छ यो अमेरिकाको जस्तो 4 वर्षको लागि डोनाल्ड ट्रम्प उठेर आयो जितेपछि जित्यो 4 वर्ष हल्लाउनु पाइँदैन भने जस्तो त होइन नि महाभियोग लाएर हटाउनु मात्रै सकिने त्यहाँको जस्तो प्रावधान हामी कहाँ होइन हामी कहाँ तपाईँ प्रधानमन्त्री हुनु पर्यो सबभन्दा पहिला सांसद हुनु पर्यो प्रदेश सभाको सदस्य हुनु पर्यो प्रदेश सभाको सदस्य भइसकेपछि तपाईँलाई संसदीय दलको विश्वास चाहियो त्यहाँबाट तपाईँ निर्वाचित हुनु पर्यो दलको नेता बहुमत प्राप्त दलको नेता हुनु पर्यो त्यो बहुमत प्राप्त दलको नेता भएपछि बल्ल तपाईँ प्रधानमन्त्री हुनुहुन्छ त्यसैले तपाईँले आफ्नो दलको विश्वास त लिइराख्नु पर्यो तपाईँलाई दलले छानेर पठाएको हो तपाईँलाई जनताले प्रधानमन्त्रीको रूपमा छानेको होइन निर्वाचित कुनै पनि सांसद प्रदेश सभाको सदस्य प्रधानमन्त्रीको लागि योग्य छ हाम्रो संविधान हेर्नुहोस् आफ्नो दलभित्रका योग्य मान्छे ल यसले चाहिँ गर्छ भन्ने मान्छे मध्येलाई सांसदहरूको संसदीय दलले छानेर पठाउने हो त्यो अनुरूप उसले गर्न सकेन भने उसले फिर्ता त बोलाउँछ तिमी हट भन्न त सक्छ त्यो त पार्टीको अधिकार हो हामी कहाँ डाइरेक्ट तपाईँ अमेरिकाको राष्ट्रपतिको जस्तो को राष्ट्रपति बाइडेन कि ट्रम्प भनेर गा जस्तो चुनाव त होइन यो हामीले केपी ओलीजीलाई प्रधानमन्त्रीको रूपमा पेश गरेका त होइन हामी कहाँ त 3-4 जना प्रधानमन्त्री चुनाव लडा थिए 4 जना त अहिले 3 जना त अहिले सदस्यमा हुनुहुन्छ पूर्व प्रधानमन्त्रीहरू झलनाथजी हुनुहुन्छ माधवजी हुनुहुन्छ प्रचण्डजी हुनुहुन्छ उहाँहरू पनि प्रधानमन्त्रीको एलिजिबल क्यान्डिडेट हो तर त्यो त पार्टीले के सहमति गर्यो भने ल यो पालि तपाईँ हुनुहोस् भनेर केपीजीलाई भनेको त्यसले त्यो आफूलाई छाने दलप्रतिमा संसदीय दलप्रति दल पार्टीप्रति उत्तरदायी हुनु पर्दैन मलाई पार्टीले काम गर्न दिएन भनेर पाइने कहाँ पाइन्छ तर अब कुन ठाउँमा तपाईँहरू प्रवेश गर्नुभयो भने नफर्किने ठाउँ भन्छ नि पार्टीको केन्द्रदेखि तल्लो तहसम्म पार्टीमा त्यो विभाजनको रेखा कोरियो प्रदेश सरकार उपरको पनि अविश्वासको प्रस्तावहरू आउन थालेका छन् यसरी समग्रमा हेर्दा नेपाली जनलाई के लाग्न थालेको छ पछिल्लो घटनाले भने विकल्पको रूपमा चयन गरेको नेपालका वामपन्थीहरू त्यसमा पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा यो राज्य सञ्चालनको सवालमा या पछिल्लो प्राप्त उपलब्धि जो भन्नुहुन्छ यहाँहरू यो उपलब्धिको रच्याको सवालमा अयोग्य रहेछन् क्षमता देखाउँदा रहेछन् भोलिका दिनमा मत दिनुको अर्थ या विश्वास गर्नुको तुक रहेन भन्ने जनमत बन्ने भयो नि त के गर्ने बताइदिनुहोस् त्यसो भन्न पाउने भए तर यो साँचो होइन के चाहिँ किन भन्दाखेरि नेपालको पहिलो वामपन्थी प्रधानमन्त्री मनमोहन अधिकारीले 9 महिनामा उहाँको नेतृत्वमा त्यो बेलाको सरकारले गरे उल्लेखनीय उपलब्धिहरू अहिले पनि जनताको स्मृतिमा ताजै छन् त्यसपछि आएर अर्को प्रधानमन्त्री बन्नुभयो माधव नेपाल उहाँले सुरु गरेका कुराहरू पनि अहिले ती कन्स्ट्रक्सनमा अन्तिम चरणमा छन् उहाँले अगाडि बढाएको मध्य पहाडी लोकमार्ग जसलाई उहाँले मूर्त रूपले होइन यो त बनाउनै पर्छ छिटो गर भनेर गर्नुभयो उहाँकै पालामा सुरु गरेको काठमाडौँ फास्ट ट्र्याक काठमाडौँ निजगढ फास्ट ट्र्याक त्यो बेला केही पनि थिएन तर उहाँले चाहिँ हाम्रो पालामा के गर्यो भने आर्मीलाई दियो नि त 1 अरब रुपियाँ लिएर ट्र्याक चाहिँ खोल्दै गर त्यसको अरू ठेकापट्टा चल्दै गर्छ तर यो सुरु गर्नुपर्छ भनेर आर्मीलाई 1 अरब रुपियाँ बजेट छुट्याएर त्यो बेला सुरु गरियो त्यसपछि आएर उहाँको पालामा सुरु गरेको तामाकोसी नेपालीले गर्नुपर्छ नेपालीले सक्छ नेपालीले आँट गर्नुपर्छ ठुला प्रोजेक्ट नेपाली आफैले आफ्नो नेतृत्वमा बनाउनुपर्छ नेपाल सरकारले यसमा अगुवाई गर्नुपर्छ भनेर सुरु गरे त्यस्ता महत्त्वपूर्ण कुराहरू छन् त्यसपछि झलनाथजीको पालामा शिलान्यास भयो तामाकोसी माधवजीको पालामा सम्पूर्ण तयारी भयो उहाँले पनि कुनै नराम्रो काम गर्नु भएन भन्दाखेरि तीनटा प्रधानमन्त्रीले त एउटा नजिर राखे अनि केपीजी हुँदाखेरि पनि सबै नराम्रो भयो होइन उहाँको पहिलो प्रधानमन्त्री कालमा त स्टालिनकै हो पार्टीको स्ट्यान्डमा पार्टीको लिँदै आएको नीतिमा उहाँले अड्नुभयो भारतीय दबाब नाकाबन्दीको सवालमा लिएकै हो तर के भन्दाखेरि तपाईँ प्रत्येकचोटि जाँदा राम्रो काम गर्नुपर्छ कि मैले उहिले राम्रो काम गरेको थिएँ भनेर मात्र पुग्दैन नि तपाईँ प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ तपाईँ सरकारमा हुनुहुन्छ तपाईँले राम्रो काम गर्नुपर्छ जब राम्रो काम गर्न सक्नुहुन्न तपाईँ आफ्नै पार्टीभित्र विभाजन ल्याउनु खोज्नुहुन्छ मनपरी गर्न थाल्नुहुन्छ त्यसबेला त पार्टीले क्वेसन गर्छ जनताले क्वेसन गर्छन् कार्यकर्ताले क्वेसन गर्छन् अब त्यो क्वेसनलाई आफूले गर्न नसकेको कुरालाई चाहिँ गर्न दिएनन् भनेर आरोप लगाउनु उपयुक्त हुँदैन अब मैले कथम भन्नेबाट सुरु गरेँ है त अब रिट पनि परेको छ सर्वोच्च अदालतमा संवैधानिक इजलास गठन भएको छ सर्वोच्च अदालतले प्रधानमन्त्रीले चुनावमा जान खोजेको विषयलाई अन्यथा ठानेन भने के गर्नुहुन्छ बताइदिनुहोस् त तपाईहरु चुनावमा भाग लिने कि होइन म त राजनीतिको विद्यार्थी अघि
अनि राजनीतिमा लाग्दै कानुनविदहरूसँग सङ्गत गर्दा अलिअलि संविधान बुझ्छु जस्तो लाग्छ। म ज्ञाता भनेर दाबी गर्दिनँ, तर म जस्तो सामान्य मान्छेले पनि त्यो संविधान पढ्दा यो विघटनलाई सदर गर्ने त ठाउँै देख्दिनँ। अब तपाईँ मलाई सोध्नु होला नि, नेपालमा गोरु ब्यायो भने के हुन्छ भनेर, दिउँसै रात पऱ्यो भने दिउँसै रात पऱ्यो भने के हुन्छ, आकाश खस्यो भने के हुन्छ, यो विघटनको कुरा सदर हुने त मेरो लागि त्यस्तै हो। यो अकल्पनीय कुरा हो, किनभने संविधानमा म त्यो देख्दिनँ। र सर्वोच्च अदालत भनेको संविधानको व्याख्याता मात्रै हो। संविधान संशोधन गर्न उसले सक्दैन। संविधान संशोधन गर्ने अधिकार व्यवस्थापिकाको, व्यवस्थापिकाले बनाएको संविधानलाई व्याख्या गर्ने, त्यहाँ कुनै कन्फ्युजन निक्ल्यो भने त्यसलाई व्याख्या गरेर स्पष्ट पारिदिने काम मात्रै सर्वोच्च अदालतको। त्यसले यत्रो अनुभवी होइन श्रीमानहरू हुनुहुन्छ, न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरूले त्यो संविधानमै नभएको निर्णयमा कसरी पुग्नु होला भनेर त्यो म त कल्पनै गर्दिनँ। मान्छेले भन्छन् यो सब सेटिङमा भएको छन्, तपाईँले कुरा गर्दा यस्तो सुनिन्छ भनेर प्रश्न सोध्नु पनि भन्छन्, निर्वाचन आयोग मिलाइसक्यो, अदालत मिलाइसक्यो भनेर सडकमा चर्चा गर्छन्। तर म जस्तो मान्छेले सडकमा उठेको चर्चाको पछि लाग्ने कुरा भएन नि। मैले त न्यायालयलाई विश्वास गर्ने हो। हाम्रो सर्वोच्च अदालतले संविधान सम्मत ढङ्गले फैसला गर्छ भनेर हामी त्यो पर्खेर बसेका छौँ। होइन, त्यो चाहिँ तपाईँको प्रार्थना या चाहना यो पक्ष होला कि, तर संविधानको व्याख्याता सर्वोच्च अदालत ठिक या बेठिक उसले मात्र त्यो निर्णय गर्ने अधिकार राख्दछ। मैले कथममै त्यसकारण सोधेको, सर्वोच्च अदालतले सदर गर्यो भने, प्रतिनिधि सभा विघटनको कुरालाई सदर गर्यो भने काङ्ग्रेस असाध्यै प्रसन्न छ। बल्ल कम्युनिस्टहरू ठिक ठाउँमा आयो भन्ने सायद दृष्टिकोण राख्दछ। कतिपय बाह्य ताकतहरूलाई पनि त्यो दृष्टिकोण राख्न सहज भएको होला। आन्तरिक हिसाबले पनि मानिसलाई के लाग्न सक्छ भने यो परिवर्तनको विषय उप असन्तुष्ट मानिसहरूलाई पनि विगतमा काङ्ग्रेसको परीक्षण भयो, काङ्ग्रेस देखियो, एक्सपोज भयो, कम्युनिस्टको अन्तिम परीक्षण भयो, त्यो पनि एक्सपोज भयो। अब नेपाली जनले सायद कुनै त्यस्तो सिस्टम छैन जसलाई अनुभव गर्नुपर्ने, त्यो सारा चिजले के देखायो भने काहीँ न काहीँ क्षमतामाथि प्रश्न छ र सिस्टममाथि प्रश्न उठ्न सक्ने सम्भावना छ। यो विषयसँग पनि जोडेर तपाईँहरू यदि त्यतातर्फ नमोडिने हो भने त एक्लो पर्ने स्थिति बन्छ नि, के गर्नुहुन्छ भन्ने चाहिँ तपाईँले सुरुमा प्रयोग गरेको शब्दमै एन्सर छ। तपाईँले के भन्नु सुरुमा शब्द भन्नुहोस् त, सुरुको शब्द कथम भन्नुभयो। कथम भनेको नर्मल होइन, एबनर्मल कुरा भयो भने के हुन्छ भन्ने हो कि। भनेपछि तपाईँलाई नि के थाहा छ भने संविधान अनुसार यो विघटन छैन, त्यसैले कथम भन्ने शब्द प्रयोग गर्नु हो कि यो नहुने कुरा पनि भइहाल्यो भने के हुन्छ भने जस्तो। त्यसैले म चाहिँ नहुने कुरा भइहाल्यो भन्नेतर्फ जानै चाहन्न, नहुने कुरा भइहाल्छ भन्नेतर्फ जानै चाहन्न। म राजनीतिको विद्यार्थी हुँ, त्यसैले संविधान मेरो सरकारको विषय हो र संविधान आम जनताको सरकारको विषय पनि हो। त्यो संविधानले नदिएको अधिकार प्रयोग गर्न पाइँदैन। भोलि त जे कारणले हामीले अहिलेको संविधानमा यी प्रावधानहरू राख्यौँ, प्रधानमन्त्रीले संविधान यसरी संशोधन गर्ने ढङ्गले अथवा संविधान प्रधानमन्त्रीले जथाभावी संसद विघटन गर्ने अधिकार नपाओस् भनेर जे प्रावधान राख्यौँ, यो फैसला यो प्रधानमन्त्रीको विघटन सदर भयो भने त जुनसुकै प्रधानमन्त्रीले जुन बेला संसद विघटन गरेर नि हुन्छ भोलि। त्यो बाटो सर्वोच्च अदालतले खोलेर मुलुकलाई राजनीतिक अस्थिरताको भुमरीमा होम्ने जस्तो अदूरदर्शी फैसला यत्र बुद्धिमान मान्य श्रीमानहरू भएको सर्वोच्च अदालतले गर्छ भन्ने म कल्पनै गर्दिनँ। जसले म त्यो जानै चाहन्न। अब तपाईँले पोलिटिकल सिस्टमको कुरा ल्याउनुभयो। सिस्टममा पोलिटिकल सिस्टम भनेको बहुमत जनताको चाहनामा टिक्ने कुरा हो। हिजो पञ्चायत बलजफ्ती राजाले लादेका थिए, राजाले लादेको पञ्चायत पनि गयो, राजा पनि गयो, जनताले चाहे नि। अब भोलि मैले भने अब चाहिँ हिजो पञ्चायतमा तपाईँलाई विकल्प थिएन, पञ्चायतलाई त के भनिन्थ्यो, निर्विकल्प भनिन्थ्यो नि। आज कोही पनि निर्विकल्प छैन। हाम्रो पार्टी नेकपा निर्विकल्प होइन, नेपाली काङ्ग्रेस निर्विकल्प होइन, हामी कोही पनि निर्विकल्प होइनौँ। हाम्रो विकल्प शान्तिपूर्ण माध्यमबाट, निर्वाचनको माध्यमबाट जनताले खोज्न सक्छ। हामी फेल भयौँ भने हामीलाई हाम्रो परिणाममा हामीले राम्रो काम गर्न नसकेर फेल भयौँ, जनतालाई डेलिभरी दिन सकेनौँ, राम्रो काम गर्न सकेनौँ भने हामी फेल हुनुपर्छ। हामी राम्रो काम नगरी पास हुनुपर्छ भनेर हामीले मागेर हुन्छ, हुँदैन। हामीलाई डरै के थियो भने केपीजीले हामीले भनेकै कुरा थियो भने 2-2.5 वर्षपछि चुनावमा जानुपर्छ, अहिलेको कामले त फेल भइन्छ, पास हुने काम गरौँ, भइहाल्यो, तपाईँ नै बन्नुहोस् प्रधानमन्त्री। तर सरकारले जनताको आँखामा नजरमा पास हुने काम त गर्नु पर्यो। अनि त्यसो भन्नु कामै गर्न दिँदैन भन्नु हो, फेल भइयो। त्यसो भए अब अहिलेसम्मको अवस्थामा हेर्दा त पास भइयो भनेर कसरी भन्नु मैले। अब फेरि अब चुनावकै विषय, किनभने
हुन पनि सक्छ, चुनाव नहुन पनि सक्छ, राजनीतिले यो कोर्स लिन पनि सक्छ, अर्को कोर्स लिन पनि सक्छ। हामी त्यो अवस्थामा उभिएका छौँ। यतिखेर भोलि जनतासँग कम्युनिस्ट हौ भन्नेहरूले काङ्ग्रेसले धेरै पहिले नै मुखमा बुझो लगाउने काम गरिसके, पञ्चहरूले उहिले लगाएको। अब कम्युनिस्टहरू के का लागि मत माग्न जाने स्थिति छ बताइदिनुहोस् त, के भनेर जानुहुन्छ तपाईँहरू? अब हेर्नुहोस्, त्यो वैशाखमा चुनाव हुन्छ भन्ने नै लागेको छैन। यो विघटनै असंवैधानिक छ, त्यसैले संसद पुनर्स्थापना हुन्छ। मैले त्यही मात्रै सोचेको छु, संसद पुनर्स्थापना हुन्छ। स्वाभाविक रूपमा संसद पुनर्स्थापना भइसकेपछि ओलीजीले चाहिँ अब म प्रधानमन्त्री रहिरहँ भन्ने नैतिक आधार त गुम्यो नि। गुमेपछि उहाँले प्रधानमन्त्री छोड्नु होला, पार्टीले कसलाई प्रधानमन्त्री बनाउने छलफल गरेर बनाउला। त्यसपछि त्यो सरकारले जनताको हितमा, जनताको बिचमा लोकप्रिय हुने काम गर्नुपर्छ। त्यो कामको आधारमा त्यो बाँकी 2 वर्षमा त्यो आधारमा हामीले भोट माग्न जानुपर्छ। अब त्यसले पनि गर्न सकेन भने त जनताले काङ्ग्रेसलाई छान्न सक्छ, अरू कुनै पनि निर्वाचनमा उठेका नयाँ कुनै पार्टीलाई पनि छान्न सक्छ। त्यो जनताको अधिकार हो। त्यसैले म चाहिँ अहिले यो संसद विघटन सदर भयो भने के हुन्छ, निर्वाचनमा के गर्नुहुन्छ प्रश्न सोध्नुहोस् भन्छु कि संसद पुनर्स्थापना हुन्छ। त्यो बाहेक त यो संसद विघटनको घोषणा असंवैधानिक छ, न प्रधानमन्त्रीले अधिकार छ, न राष्ट्रपतिले त्यसरी घोषणा गर्न सदर गर्न मिल्छ। यो त तिलस्मी काम हो। जनता सक्क छन्, सारा राजनीतिक दल सक्क छन्। होइन, नेपाली काङ्ग्रेस भन्नुहोस् न, तपाईँले भने जस्तो नेपाली काङ्ग्रेस चुनाव भइदियोस् भनेर मनमनै भनेको छ भनेर भन्नु भने होला। तर नेपाली काङ्ग्रेस किन बाध्य भएर देशभरि प्रत्येक निर्वाचन क्षेत्रमा यो असंवैधानिक घोषणा हो भनेर त किन उत्र्या? यो विघटन ठिक छ भने त अपोजिसनले त स्वागत गर नि त। म नेपाली काङ्ग्रेसलाई चुनौती दिएर भन्छु, स्वागत गर वक्तव्य दिएर यो विघटन ठिक छ भनेर। देशव्यापी रूपमा जुलुस निकालेर यो असंवैधानिक विघटन भन्ने शेरबहादुरजीको हिजोको प्रत्येक शब्द मैले ध्यान दिएर सुनेको छु। यो विघटन असंवैधानिक उहाँले भन्नुभएको छ, यो संविधान विपरीत गरे राष्ट्रपति र प्रधानमन्त्रीले भन्ने। तर अदालतलाई हामी केही भन्दैनौँ, हामी यता न उता। यस्तो पनि हुन्छ। त्यसैले शेरबहादुरले सुन्नुहोस्, शेरबहादुरजी तपाईँ नाम सुन्दा यो पुलिङ्ग जस्तो लाग्छ, तर तपाईँको राजनीतिक लिङ्ग चाहिँ के हो? यो विघटन असंवैधानिक हो भने संसद पुनर्स्थापना गरेर भन्नुहोस्। होइन भने चुनावमा जान्छु विघटन संवैधानिक हो भनेर भन्नु न। देशव्यापी रूपमा 165 निर्वाचन क्षेत्रमा जुलुस निकालेर यो असंवैधानिक भन्ने, असंवैधानिक भएपछि असंवैधानिक घोषणा, असंवैधानिक विघटन सच्याउनु पर्यो। त्यही न हो। त्यसैले उहाँको राजनीतिक लिङ्ग के हो? उहाँ कता हो? यता र उता भन्नुभएको छ। अब राजनीतिमा नि लिङ्ग हुन्छ, राजनीतिमा आइडेन्टिटी हुन्छ। या तपाईँले असंवैधानिक भन्नु हुन्न थियो, स्वागत गर्नुपर्थ्यो। हिम्मत अगाडि सरेर नेपाली काङ्ग्रेसले यो निर्वाचनको घोषणा स्वागत गर्छ, हामी निर्वाचनमा जान्छौँ भन्नु सक्नु पर्थ्यो। देशव्यापी रूपमा जुलुस निकाली सारा उहाँहरूको कार्यसमितिको पदाधिकारीको बैठक बसेर यो असंवैधानिक घोषणा भन्ने, अनि यो असंवैधानिक घोषणा हो भने यो करेक्सन हुनु पर्दैन, सचिनु पर्दैन। मैले भन्नु नि, दुर्भाग्य हेर्नुहोस्, हामी त फेल भयौँ अहिलेको अवस्थाले गर्दा, हामीले त राम्रो गर्न सकेनौँ भनेर भन्नुपर्ने अवस्था छ। तर हामीभन्दा झन् दुर्दशा छ काङ्ग्रेसको त। जुन कुरा कुनै घटनालाई कालोलाई कालो र सेतोलाई सेतो भन्नु पनि मुखमा पानी हालेर कुल्ला गरेर बस्छ काङ्ग्रेस भने बोल्न नसकेर, त्यस्तो काङ्ग्रेसले के नेतृत्व दिन्छ? त्यस्तो दोहोरो अर्थ लाग्ने हो नि प्रश्न। मेरो भनाइ प्रत्येक काङ्ग्रेसको नेताले के भन्छ? असंवैधानिक भन्छ। हो कि होइन? भाषण त्यही गरिरहेको छ असंवैधानिक भनेर। त्यो असंवैधानिक भएपछि त्यसलाई त संवैधानिक बनाउनु पऱ्यो नि त। यो असंवैधानिकलाई सच्याउने भनेको त संवैधानिक हुनु पऱ्यो। संवैधानिक भनेको विघटन बदर हुनु पऱ्यो। त्यो चाहिँ नबन्ने भन्छ। त्यसै असंवैधानिक पनि नभन। ठिक छ भन न, हिम्मत छ भने। हामी चुनावमा काङ्ग्रेसले चुनाव खोजिरहेको, चुनावमा जान्छ, यो संवैधानिक हो भनेर भन्नु पऱ्यो काङ्ग्रेसले। संविधान हेरेर त भन्न सक्दैन। म एउटा विषय मैले यहाँसँग क्षमा माग्दै, प्रतिनिधि सभा पुनर्स्थापना नभएको खण्डमा हुनसक्छ, नभएको खण्डमा तपाईँहरूको राजनीति चाहिँ अलि धराप अप्ठ्यारो अवस्थामा प्रवेश गर्ने यसकारण मानिसले लक काट्न थाले, पार्टी कार्यालयहरू ओलीजीहरूको कब्जामा जान थालेको छ। छैन राजनीतिक तागत उहाँ आर्जन गर्दै हुन्छ क्रमशः। कतिपय महत्त्वपूर्ण मानिसहरू जस्तो वामदेवजीहरू बिचमा बसिरहनु भएको छ। अनि यसले समग्रमा नेपालको जो समाज छ कहीँ न कहीँ पावर ओरिएन्टेड पनि छ। राजनीति अलि धरापमा त पर्दैन। मेरो राजनीतिक भविष्य के हुन्छ, हाम्रो राजनीति एज अ होल म टिमको कुरा गर्छु। म यो टिमको राजनीति धरापमा पर्छ भनेर मैले सोचिरहेको छैन। देशको राजनीति, देशको भविष्य धरापमा नपरोस्, संविधानको भविष्य धरापमा नपरोस्, लोकतन्त्रको भविष्य धरापमा नपरोस्, गणतन्त्रको भविष्य धरापमा नपरोस्। मुख्य कुरा त्यो हो।
यो तपाईँले भन्नुहोस् न अब केपिजीको लागि त भड्खालो सिवाय केही पनि छैन। परिकल्पना गर्नुहोस्, तपाईँले भने जस्तै चुनाव भयो अरे, ल के हुन्छ? उहाँले 2/3 भाषण गर्नुभएको छ, दोहोरो अङ्कको सिट पनि आउने हो कि नआउने हो ठेगान छैन, फुटेर जाँदा। चुनाव गर्न सक्नु भएन भने उहाँले के आधारमा सरकारमा चुनाव गर्न नसकेपछि सरकारमा बस्नुहुन्छ? त्यसैले मैले भने त्यो परिकल्पना बाहिरको प्रश्न नसोध्नुहोस्। जहाँसम्म पार्टी कार्यालयहरूको कुरा छ, हाम्रो पार्टी कार्यालय भनेको बल्खु बनाउनु बाँकी छ, त्यो त भाडाको घर हो, धुमाराई होइन? बल्खु तपाईँ धुमाराईमा तालचा मार्नु भएको छ। अहिले हामीले मुठभेड नगरे हो। तपाईँले अर्को कुरा के भने बल्खुमा त अब बस्ने ठाउँ छैन, हामीले गएर त्यहाँ शालिगमा माल्यार्पण गरौँ, त्यो गएर बेला आएपछि पैसा उठाउँछौँ, बनाउन हामी किन जान्छौँ? पेरिस डाँडा पनि हाम्रो कार्यालय हो, छँदैछ, नेकपाकै कार्यालय हो त्यो पनि होइन, धुमाराई पनि नेकपाकै हो। अहिले मुठभेड गरेर होइन, म पार्टी एकता, म फेरि पनि यो बेला के भन्छु भन्दाखेरि धुम्बाराईमा चाहिँ दाबी रहने भएन, भाडाको भएको होइन, धुम्बाराई पनि हामी जान्छौँ, तालचामारे राखेको छ। अहिले त्यो किन गएर फोड्नु? भोलि अदालतको फैसला आओस्, त्यसपछि के गर्ने हाल्छ नि। म के भन्छु भन्दाखेरि म धेरै उतार चढाव यो राजनीतिक जीवनमा देखिसक्यो। म यता यो अहिले 2 धार देखिएको छ जुन नेकपाभित्र, त्यो दुवै धारका साथीहरूलाई के भन्छु भन्दाखेरि ठिक छ, अब एकले अर्काको आलोचनाको गर्दा हामी सडकमा उत्रेका छौँ, तर आलोचना राजनीतिक गरौँ, तथ्यगत गरौँ, संविधानमा आधारित गएर भनौँ, राजनीतिक विचारबाट आधारित भएर गरौँ, व्यक्तिगत गाली गलौज नगरौँ। किन भन्दाखेरि तपाईँले के बुझ्नुहोस् भन्दाखेरि यो वामपन्थी आन्दोलनलाई एकताबद्ध बनाउने प्रक्रिया हामीले सुरु गरे हो। यो अहिलेको यो अस्थायी फेनोमेना हो, अस्थायी घटना। फेरि पनि पार्टी एकताबद्ध बनाउँछौँ। पहिलो पुस्ताले सकेन भने हामी दोस्रो पुस्ताले पार्टी एकताबद्ध बनाउँछौँ। यो तपाईँलाई यो आम जनताको अगाडि एउटा वामपन्थी कार्यकर्ताको हैसियतमा गरेको मेरो कमिटमेन्ट हो। उतातिर रहेका साथीहरू अहिले जो केपी ओलीजीसँग खुल्नु भएको छ, उहाँहरूको मनमा पनि यो कुरा छ, हाम्रो मनमा पनि यो कुरा छ। प्रधानमन्त्रीले बिगार्नु, उहाँहरूले बाहिर प्रधानमन्त्रीको पक्ष पोषण गरे पनि भित्र प्रधानमन्त्रीले बिगार्यो भन्ने इन्फर्मल कुराकानीमा त खुलेर भन्नुभएको छ नि। त्यसले यो बिगारेकोलाई सच्याउनुपर्छ भन्ने उहाँहरूलाई पनि परेको छ, हामीलाई पनि भनेको छ। त प्रधानमन्त्री बिगारेको हाम्रा नेताहरू व्यक्तिहरू हुन्, उनीहरू आउँछन् जान्छन्, तर आन्दोलन त बाँच्नु पऱ्यो नि। आन्दोलन यो देशभक्तिको आन्दोलन हो, वामपन्थी आन्दोलन, राष्ट्रियताको पक्षमा उभिएको आन्दोलन, गणतन्त्रको पक्षमा उभिएको आन्दोलन, लोकतन्त्रको पक्षमा उभिएको आन्दोलन, र हामी लोकतान्त्रिक धारबाटै जान्छौँ। प्रचण्डजीले पनि प्रश्न पार्टी एकताको क्रममा नि भन्नुभएको छ, अस्ति पनि भन्नुभएको छ, कुनै कोही भूमिगत जाने होइन, यही संविधानभित्र रहेर, यही लोकतन्त्रभित्र रहेर अब हामी वामपन्थीले राजनीति गर्ने हो। त्यसैले अहिले यो देखिएको एउटा दुर्घटना हो। कहिलेकाहीँ तपाईँको गाडीको स्टियरिङ फेल हुन्छ, गएर भित्तामा ठोकिन्छ, भिरमा खस्छ। भिरमा खसेर पनि बाँचेर त निस्किनु भयो, बाँच्नुभयो भने त निस्कन त पाइन्छ नि। गाडीमा तपाईँले त्यहाँ छोडिदिनुहुन्छ, ज्यान त लिएर आउनुहुन्छ नि। त्यसैले हामी यो आन्दोलनलाई फेरि पनि एकताबद्ध गर्छौँ। अहिले केपिजीको पक्षमा देखेका धेरै नेता कार्यकर्ताको पनि मन रहेको छ यो अहिलेको परिस्थितिबाट। उहाँहरूले बाहिर ओलीजीको विरुद्धमा बोल्न सक्नु भएको छैन, राष्ट्रपतिजीको विरुद्धमा बोल्न सक्नु भएको छैन, तर उहाँहरूकोसँग इन्फर्मल कुरा धेरै भएको छ। त्यहाँका धेरै नेता कार्यकर्ताहरू मेरा मित्रहरू हुन्छ, उहाँहरूले भन्नुभएको छ दुर्घटना भयो, यसलाई सच्याउँ है, यसलाई सच्याउनुपर्छ। म पनि भन्छु यो सचिन्छ। यी पहिलो पुस्ताका नेताले सकेनन् भने हामी दोस्रो पुस्ताले यो काम गर्छौँ। यो पार्टीलाई एकताबद्ध बनाएर लैजान्छौँ। 4 महिना लाग्ला, 6 महिना लाग्ला, 8 महिना लाग्ला, यो कुनै व्यक्ति विशेषको लागि जन्मेको आन्दोलन होइन नि। एउटा विचार, एउटा आस्था, एउटा नीति, एउटा कार्यक्रम लिएर यहाँसम्म आएको आन्दोलन हो। हामी बाँच्छौँ। कोही प्रधानमन्त्री उनले सोच्नु मूर्खता हो। सदा प्रधानमन्त्रीको कुर्सी कसैसँग पनि रहँदैन। सत्ता, शक्ति र सम्पत्ति अत्यन्त चञ्चल हुन्छ, हाम्रो शास्त्रले त्यो भन्छ। केन्द्रमा परेको धाजा अब क्रमशः जनवर्गीय सङ्गठन हुँदै गाउँ तहसम्म प्रवेश गरिसक्यो। यसले त यति ठुलो दूरी बढाउँदैछ लेफ्ट बिचकै, तपाईँहरूको नेपाल कम्युनिस्ट पार्टी नेकपा बिचकै। तपाईँ एकताको कुरा गरिरहनु भएको छ, एकले अर्कालाई निकाल्ने काम भएको छ। ओलीजीलाई पनि निकालिएको होइन पार्टीबाट? कहाँ, उहाँ अहिले पनि हाम्रो सचिवालयको वरिष्ठ नेता हुनुहुन्छ, अध्यक्षबाट पो हटाइएको, दलको नेताबाट पो हटाइएको, पार्टीबाट कहाँ हटाइएको छ? उहाँले पनि कहाँ प्रचण्डजीलाई त कार्यकारी अधिकार पो खोज्नुभयो। कसलाई कारवाही गर्नु? हामीले पनि कारवाही गरेका छैनौँ, उहाँहरूले पनि कारवाही गरेका छैनौँ। किन कारवाही गरेका छैनौँ भने हामी सबैलाई के छ भन्दाखेरि एउटा पार्टी हो, पार्टी विभाजनको दिशातिर बढी उन्मुख छ, तर त्यसलाई रोक्न सकिन्छ भने रोक्नुपर्छ। यो केही सूत्र त्यस्तो छ? म त्यो सूत्रका बारेमा, सूत्र त बाहिर किन भन्नु, अहिले चाहिँ अब तपाईँले मैले भने नि त्यो विभाजनको दिशातिर पनि जान सक्छ, तर विगतमा पनि त विभाजनको दिशातिर गएका कुराहरूलाई हामीले एकतामा ल्याएर सामेल गरेका छौँ। फेरि हामी सामेल गर्छौँ। विभाजनको अहिले अस्थायी रूपले विभाजनको दिशामा पनि जान सक्छ,
तर यो अस्थायी रूपले विभाजनको दिशामा जान्छ भनेर चुप लाएर बस्ने होइन। जे सही छ जे ठिक छ त्यो पक्षमा त उभिनु पर्यो नि। त्यसैले यो राजनीतिक र संवैधानिक रूपले जे ठिक छ त्यसको पक्षमा उभिने होइन, यो गरिएको गलत कामको आलोचना गर्ने, त्यसमाथि प्रहार गर्ने, तर एकताको सम्भावनालाई बन्द गर्नु हुँदैन, मारमुग्नी गर्नु हुँदैन, कुटाकुटी गर्ने बेला होइन। त्यसैले पार्टी अफिस भने त प्राविधिक कुरा हो, भोलि हामी लिइहाल्छौँ। कहाँ जान्छ पार्टी अफिस? बलखु तपाईँहरूकैमा आउँछ। गजब छ। कहाँ जान्छ त? नेकपा यही हो, सूर्य चिन्ह यसैको हो, संसद स्थापित हुन्छ, खालि के हुन्छ भन्दाखेरि ओलीजी भोलिका दिनमा निर्वाचन आयोग, सर्वोच्च अदालत त्यसलाई कुर्नुपर्ने अवस्था छँदैछ। जानु पर्यो नि। अब के भन्दाखेरि एउटा दुर्घटनामा प्रधानमन्त्रीले मुलुकलाई लगिदिनु भयो, राष्ट्रपतिले लगिदिनु भयो, त्यसको विरुद्ध वैधानिक लडाइँ लड्नै पर्यो। जानी त सडकमा तरबार लिएर हिजो जस्तो उहिले राजाको पालामा जस्तो जसको हातमा तरबार जसको तरबार त्यसैको दरबार भने जस्तो होइन। अहिले त जनमत हेर्नुपर्छ, कानुन हेर्नुपर्छ, संविधान हेर्नुपर्छ, तपाईँले त्यसको कानुनी उपचार खोज्नुपर्छ। हामीले त्यही खोजिराखेका छौँ। अनि यो विभाजनका सवाल उप विदेशी चासो, खास गरी अहिले बढी चर्चा समाचारको महत्त्वपूर्ण विषयलाई उठान हुन थालेको छ। महत्त्वपूर्ण ढङ्गले चिनिया प्रतिनिधिमण्डल अन्तर्राष्ट्रिय विभागको उपमन्त्री सहितको 4 जनाको टोली दलबलसहित अड्डा जमाएर बसेको छ। नेताहरूको घर घर दौडिरहेछ। यो दृश्यलाई कसरी हेर्नु आज तपाईँहरूले? भगीरथ प्रयत्नको कुरा योभन्दा अगाडि नै यो विभाजन रोक्नको लागि चिनिया राजदूत दौडिन को आयो, धेरै लेखे आएन अखबारले, खोइ त यहाँसम्म आइपुग्यो। त्यसैले चिनिया आउलान् को इन्डियन आउलान्, आफ्नो थैलीको मुख बलियो भन्नु। मलाई साँच्चै भन्नुहुन्छ भने, मसँग सोध्नुहुन्छ भने त मलाई गोयल आएर जसरी प्रधानमन्त्रीले भेट्नुभयो एउटा प्रधानमन्त्रीको तहबाट, मेरो त्यसप्रति पनि एकदम कडा आपत्ति छ। र अहिले पनि हामीले भन्न सक्नुपर्छ चिनियाहरूलाई पनि, यो हाम्रो आन्तरिक मामला हो, तिमीहरूको पार्टी तिमीहरू चलाऊ, तिमीहरूको देश तिमीहरू चलाऊ, हाम्रो पार्टी हामी चलाउँछौँ, हाम्रो देश हामी चलाउँछौँ होइन। अब एउटा कम्युनिस्ट पार्टी भएको भएर नफुटोस् भन्ने सद्भाव राख, त्यो ठिक छ, सद्भाव राख्ने हदसम्म ठिक छ, तर त्योभन्दा बढी त जे गर्ने हामीले गर्ने हो। मतलब यो नआएको भए राम्रो हुन्थ्यो चिनिया टोली पनि, किनभने हामी म त सुरुदेखि समय ठिक भएन भन्ने होइन। यो किन भन्दाखेरि हुन त उहाँहरू यो विषयको लागि आउनुभएको होइन होइन, चिनको होइन। कोभिडदेखि अब उहाँहरूको होइन सँग भएका एग्रिमेन्टहरू होलान्, राज्य बिचमा भएको एग्रिमेन्टहरूको बारेमा पनि उहाँहरूको चिन्ता होला, त्यो स्वाभाविक हो। तर हाम्रो राजनीति कता जाने भन्ने कुरो चीन, अमेरिका, भारत कसैले पनि उनीहरूले सद्भाव राख्न सक्छन्। जस्तो हिजो हामी आन्दोलनमा जाँदा हामीले सद्भाव राखेको नि, लोकतन्त्रको पक्षमा हामीले आन्दोलन गरिरहेको छौँ। त्यसैले लोकतान्त्रिक देशहरूले, छिमेकी देशहरूले हामीप्रति सद्भाव राख भन्यौँ, तर हामीले हस्तक्षेप गरेर त कहिले पनि भनेनौँ, हस्तक्षेप मान्दा पनि मानेनौँ। त्यसैले हामी कसैका हस्तक्षेप मान्नु पनि हुँदैन, मान्दा पनि मान्दैनौँ। नेपालको पार्टी हामीले चलाउने हो, बुद्धि पुगे हामीले राम्रोसँग चलाउँछौँ, बुद्धि नपुगे टुटेर फुटेर समाप्त भएर जान्छौँ। अब के गर्ने भन्ने पनि हामीले गर्ने हो। परिवर्तनको सवालमा यहाँ नि धेरैले भन्छन् विदेशीको दबाबमा, मलाई यहीँ सम्झना छ गिरिजाप्रसाद माधवजीहरूको बैठक भएको ठाउँमा यहाँ भएका सारा राजदूतहरूले गएर ज्ञानेन्द्र घोषणा मान भने होइन, पढ्नुहोस् न त्यो बेलाको अखबारहरू पल्टाएर, ज्ञानेन्द्र घोषणा मान, संवैधानिक राजा मान भनेर। इन्डियन राजदूतदेखि युरोपियन अमेरिकन सबैले गएर भने हो, नमानेको कसले? हामीले हो नि। बुढाहरूले लखाउनु खोज्दा तलबाट हामीले खबरदार यो कुरा मान्यौँ भने बाँकी राखिँदैन भनेर उफ्रेपछि नेताहरूले खुट्टा टेक्या हो त्यो। अनि तपाईँ भनिदिनुहुन्छ यो रोहितजीको एउटा चाहिने नचाहिने उहाँले बेला बेलामा बोल्नुहुन्छ, 12 बुधे इन्डियामा भयो, तर त्यसलाई करेक्सन गरे, किनभने अब यहाँ त माओवादीसँग वार्ता गर्ने देशभित्र वातावरण थिएन। यसो त संसारभरको राजनीतिमा भएको छ, तर गरेको नेपालीले हो। गिरिजाबाबु पुग्नुभयो, काटकुट भयो, नेपालीले लेखे, नेपालीले सच्यायो, उहाँ चाहिँ इन्डियनले ड्राफ्ट गरे भनिदिनु चाहिने नचाहिने। इन्डियन कर्ण सिंह के भनेर आएको थियो? ज्ञानेन्द्रको उसलाई सपोर्ट गर, संवैधानिक राजा मान भनेर आएको होइन। अनि भारतले चाहिँ गणतन्त्र ल्याइदियो भन्छन्, यस्तो नचाहिने कुरा नगरौँ। गणतन्त्र हामीले ल्याएको, नेपालीले ल्याएको, त्यसले नेपालीले ल्याएको यो गणतन्त्रलाई नेपालीले जोगाउनुपर्छ। त्यो आदित्यनाथ भन्ने थिएन एउटा जोगी, मुख्यमन्त्री छ अहिले त्यो उत्तर प्रदेशको, त्यसले आएर यहाँ भाषण गरे होइन, सांसद हुँदा मुख्यमन्त्री थिएन त्यो बेला, हिन्दू राज्य हुनुपर्छ, राजा चाहिन्छ भनेर। अहिले त्यही पार्टी नै सरकारमा छ, हो त्यो पार्टी लाग्या होला यहाँको अहिलेको वामपन्थीको सरकार उल्टाउन। हो त्यस्तो षड्यन्त्रमा प्रधानमन्त्री भए म यहाँबाट खबरदारी गर्न चाहन्छु। यो जनताले ल्याएको गणतन्त्र, लोकतन्त्र, यो संविधान उल्टाउन पाइँदैन। हो भारतको अहिले पनि यो संविधानप्रति रिजर्भेसन छ, हामीले बुझाएको छौँ नि, देखा हामीले नबुझ्या होइन। त्यसैले हामी के भन्छौँ भन्दाखेरि यो संविधानमा संशोधन हुन्छ भने पनि यो संशोधन
नेपाली जनताले गर्ने हो। प्रधानमन्त्रीप्रति हाम्रो गुनासो के हो भन्दाखेरि कतै त्यो यो संविधानप्रति रिजर्भेसन राख्ने शक्तिहरूको हातको खेलौना बन्ने दिशातिर त मुलुक गइरहेको छैन। यो प्रधानमन्त्रीले सोच्ने विचार गर्ने कुरा चाहिँ यो हो। नेकपाको यो विभाजनको जुन तस्विर राजनीतिक तस्विर देखा पर्छ नि, यो यसको अर्थ कि बाह्य शक्तिको खेलमा कहीँ न कहीँ फँसेको जस्तो देखा पर्छ। अब कस्तो भन्दाखेरि सानो मुलुकको पोलिटिक्समा नेपालमा मात्र होइन अरू पनि भएका छन्। त्यसरी म भन्छु देशको सामर्थ्य बढाउनुपर्छ, देशको नेतृत्वको सामर्थ्य बढ्नुपर्छ कि हाम्रो नेतृत्वले सामर्थ्य बढाएन। नेतृत्वको सामर्थ्य कहिले बढ्छ? त्यो मोरल भयो भने बढ्छ, त्यो भिजनरी भयो भने बढ्छ, त्यो आफ्नो अडानमा अड्ने भयो भने बढ्छ, त्यो जनतामा आधारित भयो भने बढ्छ। तपाईँ करप्टेडहरूलाई संरक्षण गर्नुहुन्छ, करप्टेडहरूलाई वरिपरि राख्नुहुन्छ। तपाईँले त म भन्छु यो विचार दोहोरो भएन। हेर्नुहोस् त, दोहोरो भएन। शेरबहादुर तामाङले त्यो कानुन मन्त्री हुँदा बोल्न नजाने मात्रै त हो नि, बोल्नु न, अरू केही करप्सन त गरेको थिएन नि, बिचरा उसको मन्त्री पद गयो। त्यसपछि कयौँ विवादास्पद मन्त्रीहरूको प्रमोसन भएको छ, जाँदैन। किन? एउटा मापदण्डमा जनताले सरकार प्रधानमन्त्री एउटा मापदण्डमा चलेको देखिनु पऱ्यो, प्रधानमन्त्रीले राम्रो काम गरेको देखिनु पऱ्यो। यो महिलालाई होस्याएको होइन, तर गणेश मान्जीले पनि एकचोटि भन्नुहुन्थ्यो यो भने कि सिजरकी स्वास्नी पतिव्रता भएर मात्र पुग्दैन, पतिव्रता देखिनु पनि पर्छ। यहाँ त पतिव्रता पनि नहुने नदेखिने पनि भयो कि यो महिलाको सन्दर्भमा जस्तो आयो। अब यसलाई पत्नीव्रता पनि भन्न सक्नुहुन्छ तपाईँ, दुवैको लागि दुवैमा बराबर हुँदाखेरि तपाईँ त्यो देखिनु पऱ्यो नि जनताले। प्रधानमन्त्रीले सरकारले हाम्रो हितमा काम गरेको छ, हाम्रो पक्षमा अडान लिएको छ, हाम्रो हित होस्, हाम्रो उन्नति होस् भनेर प्रयत्न गरिरहेको छ भन्ने कुरा जनताले अनुभूति गर्नु पऱ्यो नि। जनताले ठिक त्यसको अनुभूति गर्छ, घटनाहरू त्यस्तै हुन्छन्, अनि कसरी विश्वास गर्छ? त्यसले मैले भने जनता तपाईँको आधार भनेको, राजनीतिक दलहरूको आधार भनेको नेपाली जनता, नेपाली राजनीतिक दलहरूको। त्यसले हामी जनतामा आधारित हुनुपर्छ, जनताको बिचमा जानुपर्छ। आजका दिनमा दुःखका साथ भन्नुपर्छ, हामी वास्तवमा बडा एउटा अप्ठ्यारो स्थितिमा छौँ। जनताले अस्ति मलाई मान्छे चिनेन, गाली गर्यो, तर त्यो हामीले जुलुस निकालिरहेको 5 वर्षको लागि दिएको छ चलाउनु छैन, यहाँ आएर सडकमा आएर कराउने भनेर। ठिकै भन्यो अन्त 5 वर्ष चलाउनै दिएको। प्रधानमन्त्रीसँग अझै 2.5 वर्ष प्रधानमन्त्री नै हुने, उहाँलाई प्रधानमन्त्री कसैले हटाउनै खोजेको छैन। उहाँले त अति गर्नु भयो नि। अब बैठक राख्नुहोस् भन्यो, पार्टीको बैठक राख्नु न, पहिला मेरो कुरा मान्यो अनि बैठक हुन्छ भनेपछि पार्टी कसरी चल्छ? तपाईँ आफैलाई यसो विगत हेर्दाखेरि जो जनता र राष्ट्रको कुरालाई बारम्बार टेक्ने प्रयत्न गर्छन् नि नेताहरू, त्यो जनता र राष्ट्रकै लागि हामीले गरेका छौँ, हाम्रो प्रयास त्यही हो जो भन्नुहुन्छ नि, परिवर्तन भएको 62-63देखि यहाँसम्म आउँदा लगभग 15 वर्ष व्यतीत भएछ। नेपालीले डेमोक्रेटिक एक्सर्साइज गरेको 46देखि यहाँसम्म हेर्दा झन्डै 31 वर्षको इतिहास देखा पर्छ। 1 वर्ष ज्ञानेन्द्रको कुशासन मानिदिनुहोस् अथवा निरङ्कुशता मानिदिनुहोस्, 30 वर्ष। संसारमा ली कुआन यूको सिङ्गापुरकै हामी उदाहरण दिन्छौँ, 31 वर्षमा काया पलट भएको छ। अनि त्यो गौरव गर्ने ठाउँ जनताका लागि, राष्ट्रका लागि, अनि निरन्तर फेरि बाह्य हस्तक्षेपको पनि हामी कुरा गर्छौँ, एज अ होलमा, अनि विदेशीहरूको चलखेलको पनि कुरा गर्छौँ। त्यो गौरव लायक के त्यस्तो विषय छ र तपाईँहरू निरन्तर यो विषयलाई उठान गर्नुहुन्छ? मलाई के हो भने 30 वर्ष तपाईँले पञ्चायतको 30 वर्ष हेर्नुहोस्, पञ्चायतको 30 वर्ष र बहुदल आइसकेको 30 वर्ष हेर्नुहोस्, डेभलपमेन्टको दृष्टिकोणले त कहाँ बढी भएको छ, तर त्यो जति हुनुपर्थ्यो त्यति भएन, जति हुनुपर्थ्यो त्यति भएन, विकास हुँदै भएन भन्ने कुरा हो र होइन नि। तर आज त तपाईँले के जनता इम्पावर भएका छन्। हो, यो इम्पावर त गरियो, अधिकार त तल दिइयो स्थानीय निकायमा, तर पार्टी राम्रै नचलेको हुनाले त्यत्रा स्थानीय निकायमा जितेका प्रतिनिधिहरूलाई पनि हामीले ठिक ढङ्गले गाइड गर्न सकेनौँ। हामीले ठिक ढङ्गले उनीहरूले विकास निर्माणमा राजनीतिक ढङ्गले राम्ररी नेतृत्व गरेको भए आज कति हुन्थ्यो, तर पनि कति भएको छ होइन, भएकै छैन भन्ने होइन नि। नेपालको भू राजनीतिक परिस्थितिले त्यसको जुन अरूप्रतिको परनिर्भरता थियो त्यसलाई तोड्ने दिशामा नि हामी वामपन्थीहरूले नै काम गरे। मनमोजीले नै हो 1950को सन्धि सुरु गरेकोले वामपन्थीले होइन, काङ्ग्रेसले कहिले सुरु गर्यो र जे पनि राष्ट्रियतालाई सुदृढ गर्ने कुरा त हामीले सुरु गऱ्यौँ। त्यसैले तपाईँ राजाको कालमा तपाईँलाई कालापानी, लिम्पियाधुरा, लिपुलेक मिचिया छ भन्नेसम्म थाहा थिएन। बहुदल आएपछि पहिलोचोटि प्रेमसिंह हामीले भने, त्यसपछि बल्ल यो कुरामा चासो गयो।
आज हामीले नक्सा जारी गर्न सक्ने अवस्थामा त यही पार्टीले प्रेसर गर्यो भने प्रधानमन्त्रीले जारी गर्नु क्रेडिट तपाईँले भोलि के भने- ओलीजीलाई जाने हो नि त तिनटै व्यापार तथा पारवान दुईटा सम्झौता कुरा। चीनसँग उहाँलाई जानु पनि भन्नु गयो, कुरा। नाकाबन्दी यो गर्यो, नक्सा- कालापानी होइन। लिम्पियादुराको नि ओलीजीलाई यो नि त। यो ओलीजीलाई मात्र होइन, यो त हिजो यो लिम्पियाधुरा सबभन्दा पहिला यो कालापानी मिचिया छ भन्ने उठाउने प्रेमसिंह धामी जो मरेर जानुभयो, त्यो बेलाको नेकपा एमालेको सांसद दुर्घटनामा मर्नुभयो। केपीजीले होइन, हामी नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्ताले त्यस बेलादेखि उठाउँदै आयो, अरू वामपन्थी पार्टीहरूले पनि उठाउँदै आयो, नेकपा भनेपछि हामीले उठाउँदै आयौँ। हामीले नै चीनसँग त्यो मनमोहनजीले सुरु गरेको श्रृङ्खला हो कि चीनसँगका सन्धिहरू, भारतसँग बनाएको इपिजी जुनवाला छ होइन, त्यो सबै के हो भने मनमोहनजीले सुरु गरे। 1950को सन्धि चेन्ज गर्नुपर्छ भनेपछि ल यसको पुनरावलोकन गरौँ, इपिजी भन्यो। त्यो त हाम्रो त निरन्तरता छ, त्यो निरन्तरतालाई हाम्रा प्रत्येक प्रधानमन्त्रीले अगाडि बढाउँदै ल्याएका छन्। त्यसैले हामी वामपन्थीहरूसँग अहिले एउटा दुर्घटनामा हामी आइपुग्यौँ, तर विगतमा मनमोहनजीका पालामा माधवजी प्रधानमन्त्री हुँदा, झलनाथजी प्रधानमन्त्री हुँदा, ओलीजी पहिलोचोटि प्रधानमन्त्री हुँदै गर्दाखेरि पनि हामीसँग उल्लेखनीय जनतालाई भन्न एउटा गरेका कामहरूको श्रृङ्खला छ। तर अहिले आएर त्यो भएन। मैले प्रधानमन्त्रीलाई भेट्दा नि भेटेँ भने 1.5 वर्ष अगाडि होला, केही मेजर प्रोजेक्टहरू सुरु गर्नुहोस् कि उहाँको पालामा सुरु भयो। मध्य पार्टी लोकमार्ग भनेपछि कसको पालामा जान्छ नि माधवजीलाई क्रेडिट, तामाकोशी भनेपछि माधवजीलाई जान्छ, 900 वृद्ध भत्ता भनेपछि मनमोहनजीलाई जान्छ, आफ्नो गाउँ आफै बनाऊ भनेपछि मनमोहनजीलाई जान्छ नि त होइन। नाकाबन्दी ठेकियो भन्दाखेरि त्यसको मूल श्रेय केपीजीलाई जान्छ नि त। अनि यो छँदैछ, तर यो मात्र देखाएर, इतिहास मात्र देखाएर, विगत मात्र देखाएर त भविष्यको कुराको हामी ग्यारेन्टी गर्न सक्दैनौँ। भविष्यलाईको सुसङ्केत गर्ने, भविष्यको आधार बनाउने भनेको वर्तमानले हो। यो वर्तमानमा चाहिँ राम्रो काम हुन सकेन। केपीजीलाई प्रधानमन्त्रीबाट हट्नुहोस्, कसले भनेको थियो? तपाईँ राम्रो काम गर्नुहोस् भनेको थियो, 5 वर्ष चलाउनुहोस्, राम्रो काम गर्नुहोस्, पार्टी र सरकार मात्रै एउटा छोड्नुहोस्, जे चलाउनुहोस् राम्रोसँग चलाउनुहोस्, तर एउटा छोड्नुहोस् भन्दाखेरि उहाँले ल पार्टीको कार्यकारी अधिकार दिउँ भनेर सहमति गर्नुभयो। प्रचण्डजीलाई कार्यकारी अध्यक्ष बनायो, तपाईँले 5 वर्ष प्रधानमन्त्री चलाउनुहोस्, सरकार राम्रो बनाउनुहोस् भन्यो, छलफल गरेर क्याबिनेट रिसफल गर्नुहोस् भन्यो। ए बाबा, अनि प्रचण्डजीले चाहिँ पार्टी राम्रो ढङ्गले चलाउनु भयो त, पाउनु संगठनात्मक संरचना पाउनु नै भएन, उहाँलाई दोष दिन ठाउँ उहाँले पाउनु नै भएन। गएको साउनमा बल्ल कार्यकारी अधिकार दिने भनेर निर्णय गर्यो, त्यो अधिकार दिने नि प्रधानमन्त्री मान्नु भएन। विवादै त्यहाँबाट निस्क्या हो नि। त्यो थाई कमिटीको 5औं जुन अन्तर्पार्टी निर्देशन हामीले जारी गऱ्यौँ गएको भदौको, त्यो निर्णय कार्यान्वयन गरौँ भन्दा नै प्रधानमन्त्रीले विवाद गरिदिनु हो, म मान्दिनँ भन्नुभयो। उहाँ समेत बसेको बैठकले मान्नुभयो, सारा जारी बोलाएर सुन्नुहोस् उहाँकै साथीहरूलाई, त्यो निर्णय म मान्दिनँ भन्नुभयो। अनि अरू रन्थन दिँदैन, जोकर भन्ने त होइन नि सबैजना। प्रधानमन्त्री भन्नुहुन्छ मैले प्रयास गर्दै थिएँ, प्रयास गर्दा गर्दै मलाई काम गर्न दिएन, त्यसकारण यस्तो प्रतिनिधि सभा के काम जहाँ प्रधानमन्त्रीलाई काम गर्न दिएन। प्रधानमन्त्रीले भन्नु होला, त्यो त सारा जनताले देखेका छन्, सारा प्रबुद्ध नागरिकहरूले देखेका छन्, कति साँचो कति झुटो हो। अनि उहाँका मन्त्रीहरूले कति पर्फर्मेन्स देखाइरहेछन्, त्यो पनि त जनताले देखाएका छन्। पर्फर्मेन्स खोज्ने हो नि, आफ्नै हितमा काम भयो कि भएन खोज्ने हो भन्दाखेरि सरकारको पर्फर्मेन्स, प्रधानमन्त्रीको पर्फर्मेन्सप्रति चित्त बुझेन। फेरि एउटा कुरा त के पनि मान्छ नि, हरेक मान्छेको शारीरिक क्षमता पनि निश्चित हुन्छ। उहाँ 2-2चोटि अपरेसन गरेर बस्नु, तपाईँले देख्नु 8औं महिनादेखि उहाँ सिंहदरबार जानुभएको छैन। बालुवाटारबाट त लोकतन्त्रमा शासन चलाउनु हुँदैन नि, नारायणबाट शासन चल्ने कुराको हामीले विरोध गरेर जहिले भन्यौँ सिंहदरबारलाई बलियो बनाऊ, शासन सिंहदरबारबाट चल्नुपर्छ। प्रधानमन्त्री किन सिंहदरबार जान सक्नु भएन? स्वास्थ्यको कारणले सक्नु भएन। यो कुरा पनि त उहाँले विचार गर्नुपर्छ। त्यही भएर उहाँलाई भन्यो तपाईँ प्रधानमन्त्रीको काममा केन्द्रित हुनुहोस्, पार्टी अध्यक्ष। सर्वसम्मत निर्णय हो, थाई कमिटीको सर्वसम्मत निर्णय हो, अन्तर्पार्टी जारी गरेका छ, देशभरिका कार्यकर्ताले त्यसलाई मानेका छन्, तर आफै बसेर सामेल भएको त्यो निर्णय म मान्दिनँ, कार्यान्वयन गर्न दिनु भएन। अनि समस्या त त्यहाँबाट आएको नि। त्यसैले प्रधानमन्त्रीज्यूले आफूलाई फर्केर हेर्नुपर्छ र प्रधानमन्त्रीलाई साथ दिइराख्नुभएका साथीहरूलाई यी सबै कुरा थाहा छ, उहाँहरू आजै त हुनुहुन्छ। यो हुनुभन्दा अगाडि मेरो पार्टीका केही पदाधिकारी साथीहरूसँग बसेर कुरा गरेको थिएँ मैले, तपाईँले भने सबै कुरा ठिक छ, तर के गर्नु उहाँलाई भन्यो मान्नुहुन्न भन्नुहुन्छ। अनि यसको कुनै औषधि छ? अब देशव्यापी एउटा यस्तो ढङ्गले ध्रुवीकृत तपाईँहरू हुँदै हुनुहुन्छ, यसले नेपालमा कम्युनिस्टहरूको राजनीतिक भविष्य उप प्रश्न उठेन अब भने? हामीले स्थायी रूपले होइन अस्थायी रूपले सेटब्याक खान सक्छौँ। फेरि पछि पन्पिन सक्छ भन्ने लाग्छ? त्यो त पन्पिन्छ। कसरी, के आधारमा? दुईटा कुरा, लाखौँ लाख कार्यकर्ताहरू देशभरि छन्, ती सबै निराश छन्, देशभरिका निराश छन्।
अन्योलमा छन्। यो वा त्यो होइन, दुवै होइन। पक्षसँग होइन, निराश छन्, अन्योल छन्, क्रोधित छन्, आक्रोशित छन् आफ्नो प्रधानमन्त्रीप्रति। उतै रहेका तपाईँले देखिराख्नु भएको छ नि त, खोइ त प्रधानमन्त्रीको पक्षमा जनमत खोइ, कुन नागरिक आज सारा नागरिक आन्दोलनहरू नागरिकहरू विघटनको विरुद्धमा उत्रेका छन्। त्यसले सर्वोच्च अदालतले संविधान हेर्दाखेरि संविधान र जनमत दुवै हेरी हुन्छ सर्वोच्च अदालतले कहाँ छ भनेर। हामी राजनीतिक दलका मान्छेहरूको भनाइ हेर्नु पर्दैन, संविधान हेरे पुग्छ कि सर्वोच्च अदालतलाई हाम्रो आग्रह त्यति मात्र हो। सर्वोच्च अदालतले संविधानको सही व्याख्या गरोस्, त्यसको आधारमा संवैधानिक प्रावधानहरूको आधारमा निर्णय दियोस्, हाम्रो अपेक्षा त्यति हो। निर्वाचन आयोगसँग विगतमा भएका निर्णय र नजिरहरूको आधारमा हाम्रो को आधिकारिक हो भन्ने निर्णय गरोस्। तर म के भन्छु भन्दाखेरि यो अस्थायी सेटब्याक खान सकिन्छ। हो, 2-3 वर्ष हामीलाई जनताले पत्याउन 2-4 वर्ष पत्याउन गाह्रो हुन्छ। फेरि पनि हाम्रो विकल्पमा को आउने भन्दाखेरि त काङ्ग्रेसै हो। अहिले त अर्को शक्ति देखिया छैन, काङ्ग्रेस आयो। काङ्ग्रेसको त मैले भनिहालेँ नि, त्यसलाई आफ्नै लिङ्ग थाहा छैन। त्यसको प्रधानमन्त्री जो प्रधानमन्त्रीको दावेदार छन्, दलको नेता छन्, नाम छ शेरबहादुर, भन्छन् यो असंवैधानिक घोषणा, यो गलत भएको छ भनेर भन्छन्, सच्याउनुपर्छ भन्दैनन्। कस्तो विडम्बना भने नि, यो देशमा कि काङ्ग्रेस छ कि कम्युनिस्ट छ, त्यही भएर बदमासी गरे दुवैले जे पाए त्यही गरिराखे। होइन, त्यो त तपाईँले के बुझ्नुहोस् भन्दाखेरि नयाँ राजनीतिक शक्ति भनेको नि त्यत्तिकै बन्दैन नि, त्यसलाई पनि जनताले पत्याएर आउनु त टाइम लाग्छ नि। विभिन्न नयाँ पार्टी बने, किन फेल भयो भन्दाखेरि उनीहरूमा जनताको भरोसा छैन। उनीहरू यो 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 कम्युनिस्ट आन्दोलन भनेको त एउटा इतिहास छ, हिजोदेखि एउटा चाहिँ 70 वर्षको इतिहास छ। काङ्ग्रेसको पनि त्यतिकै लामो इतिहास छ। त्यसैले यो त जनताको रुटमा छ कि हो। अब जनताले कार्यकर्ताले मूल्याङ्कन गर्नु पऱ्यो। वास्तवमा एउटा हाम्रो कस्तो भने यो अलिकति फ्युडल इन्फ्लुएन्स भएको देश पनि हो, सामन्ती प्रभाव भएको देश पनि हो, राजाले लामो समय शासन गरेको देश हो राजाहरूले। त्यसो हुँदाखेरि हरेक मान्छेको मनमा राजतन्त्र छ, सामन्ती भावना छ। गल्ती गरे बाउले गरे, गल्ती गरे आफ्नै नेताले गरे, हामीले भनेर सच्याउन नसकेको कुरा त्यही हो। गल्ती गर्दा नेताहरूलाई सच्याउन सकेनौँ, यसको लागि नेपाली जनतासँग क्षमा माग्नुपर्छ। तपाईँ यही विचार भन्नुहोस् न। अब हामी नै आजित हुन्छौँ, दिक्क लाग्छ, एक थोक भन्छन् ल सच्याइयो भन्छन्, फेरि बानी उस्तै छ। त्यसैले अहिले कार्यकर्ताले आम रूपमा प्रश्न उठाइरहेका छन्। ठिक छ, हामी लाग्छौँ यो विघटन गलत हो लाग्छौँ, तर हामी पनि सचिनु पऱ्यो, लिडरसिप पनि सचिनु पऱ्यो, अब नयाँ ढङ्गले जानु पऱ्यो कमरेडहरू भनेर भन्छन्। कुरा ठिक हो नि। त्यसैले मैले के भनेको छु भन्दाखेरि यो अहिले जुन विभाजन जस्तो देखिया छ यो पनि अस्थायी फेनोमेना हो। हेर्नुहोस्, यो अहिले मान्नुहोस् पार्टी विभाजन भएछ, तर विभाजन भएर जो जता लाग्यो भने उनीहरूलाई के थाहा छ भन्दाखेरि अर्को पक्षमा लागेका प्रधानमन्त्रीले बिगारे, तर त्यहाँका अधिकांश कार्यकर्ताहरू गलत छैनन् है भन्ने मलाई थाहा छ। त्यहाँका अधिकांश नेताहरू रोएर बसेका छन्। प्रधानमन्त्री अब एउटा पक्षमा लागिहाले, तर उनीहरूलाई भित्रबाट थाहा छ प्रधानमन्त्रीले ठिक गर्नु भने भन्छन् नै। म नाम लिन्न, पार्टीको पदाधिकारी साथीहरूले भने तपाईँले भनेको कुरा ठिक हो, तर के गर्ने फुट्नुभन्दा अगाडि मैले सच्याउन भन्दा तपाईँले भने सबै कुरा सुझाव हो, प्रधानमन्त्री मान्नुहुन्न भन्छ। यो समग्रमा नि नेपाली जन र कार्यकर्ता तहमै पनि जुन खालको निराशा छ र नेतृत्वको सवाल उप प्रश्नहरू धेरै छन्। कतै यो सिस्टममाथि उठ्न लागेको प्रश्न त होइन, अन्यत्र मोडिन लागेको त होइन नेपालको राजनीति, राष्ट्रिय अन्तर्राष्ट्रिय कारण त्यसरी जानै दिनु हुँदैन। नेपालको राजनीतिको मूलधार भनेको लोकतन्त्र हो। हामी काङ्ग्रेस कम्युनिस्ट अरू कुनै पार्टी गौण कुरा हुन् कि पार्टीहरू भने नयाँ आउँछन्, नेताहरू भनेको नयाँ आउँछन्। तपाईँ सधैँ बाँच्नुहुन्छ र म सधैँ बाँच्छु र तपाईँको ठाउँमा भोलि इन्टरभ्यू दिने मान्छे अर्को आउँछ, मेरो यो कुर्सीमा बसेर इन्टरभ्यू दिने मान्छे अर्को आउँछ। हामी सबैको जीवनको सत्य के भने हामी अनित्य छौँ, अस्थायी छौँ, पर्मानेन्ट कोही पनि छैनौँ। त्यसैले हामीले जहिले पनि युधिष्ठिरले एउटा कुरा यक्ष प्रश्न छ कि हरेक मान्छेले बिर्सिने कुरा के हो भन्दाखेरि मलाई पनि काल आउँछ, म पनि मर्छु भन्ने कुरा मान्छेले मर्नुभन्दा 2 मिनट अगाडि पनि सम्झिरहेको हुन्न भन्ने हुन्छ नि। यही हो, हामी सबैले के बुझ्नुपर्छ भने हामी कोही पनि अजम्मरी छैनौँ, हामी मर्छौँ। मर्दाखेरि जनताले कसरी हामीलाई सम्झुन् भनेर हामी राजनीति गर्ने मान्छेहरूले सोच्नुपर्छ। कमसेकम एउटा राम्रो मान्छे मऱ्यो, देशको हितमा सोच्ने, लोकतन्त्रको हितमा सोच्ने मान्छे मऱ्यो भनेर चित्त दुखाउने ठाउँ त हामीले राख्नुपर्छ नि। आफ्नो एउटा विषय तपाईँ अलिक बुझेकी मानिस भएको हुनाले जो हामी लोकतन्त्र उपलब्धि भन्छौँ नि, त्यो वास्तवमा के भनेको बताइदिनुहोस् त। के नेपाली जनले के खोजेको र के पाए? त्यो अधिकारको सवाल उपर मात्रै हो कि त्यो गुजाराको सहजीवन? 70 लाखभन्दा बढी मानिस विदेशमा काम गर्छन्, कन्त बिजोक अवस्था यहीँ नेपालभित्रको आन्तरिक नेपालीहरूको अवस्था छ, उद्योग धन्दा व्यापार व्यवसाय सब खतम छ। सारा राजनीति गर्ने मानिसहरू, म तपाईँलाई इङ्गित गरेर भनिरहेको छैन,
उनीहरूको त मस्ती देखा पर्छ, सब हिसाबले ऐस आराममा देखा बिल्कुलै गलत। पर्छ। बृहत्तर होइन। मानिसहरू, बृहत्तर धेरै जसो राजनीतिक नेतृत्व पङ्क्तिका धेरै जसो मानिसहरूको त्यो अवस्था देखा म पर्छ। तपाईँलाई भनौँ त्यसरी राजनीतिमा लागेर कमाउनेहरूको सङ्ख्या 10-15% भन्दा बढी छैन। तर ती नै हाबी छन् त, फेरि हाबी छन् तपाईँको विडम्बना पार्टी। नै त्यही भयो नि त, पोलिटिक्स बिग्रेकै त्यही भएर के भन्दाखेरि अनि किन मानिसले होइन, पत्याइरहने? सुन्नुहोस् न, तर हामी पार्टीभित्र हामी लडिरहेकै त्यही भएन। 90% राजनीतिक कार्यकर्ताहरू आम जनताको भन्दा पीडित अवस्थामा छन्। तिनलाई आफ्ना छोराछोरी कसरी पढाउँ, राम्रो शिक्षा दीक्षा कसरी दिउँ, घर व्यवहार कसरी चलाउँ भनेर पीडित भएका थुप्रै साथीहरूसँग बसेको छु। हामी कोही पनि त्यस्तो सुख सुविधापूर्ण एकदम शानको सौकत जिन्दगी बिताउने अवसर पाएर पनि छोडेका मान्छेहरू, मौका पाएर पनि छोडेका मान्छेहरू हाम्रो कसैले पनि चुनौती गरेर त्यो चुनौती फेस गर्न म तयार छु। तर पोलिटिक्समै लागेर आएर त्यसलाई मिसयुज गर्ने मान्छेहरू लेफ्ट मुभमेन्टमा नि देखिए, काङ्ग्रेसमा त झन् बढी देखिए। यसको दण्ड जनताले दिए पनि जनताले भोलि दण्ड दिन्छन्। त्यो तपाईँले जे पाइराख्नु भएको छ नि, तपाईँलाई त्यो कहिले पनि पर्याप्त लाग्दैन। तपाईँले आज कुनै कालखण्डभन्दा आज तपाईँले शिक्षा, स्वास्थ्य, अधिकार धेरै कुरा पाउनु भएको छ, तर त्यो पर्याप्त छैन। त हामीले दिन नसकेको कुरा भनेको अझै पनि हामीले लोकतन्त्र ल्यायौँ, अधिकार चाहिँ जनतालाई अधिकार सम्पन्न बनायौँ, तर जनताका आधारभूत कुराहरूतिर चाहिँ हामीले पुरा गर्ने बाँकी छ। त्यो भनेको आधारभूत शिक्षा, आधारभूत स्वास्थ्य, रोजगारी, होइन, यो कुराहरूमा चाहिँ वास्तवमा हामीले पर्याप्त काम गर्नु नसकेकै हो र गर्नुपर्ने ठाउँ नै यही हो। कम्युनिस्टहरूले आफ्नो भूमिका साबित गर्नुपर्ने नै यही ठाउँ हो। मैले भनेकै यही हो नि, हामीले जनतालाई कमसेकम आधारभूत स्वास्थ्य उसले कमसेकम म रोग लाग्दाखेरि मेरो उपचार राज्यले गर्छ भन्ने ठाउँ हुनु पर्यो। मेरो आधारभूत शिक्षा को आवश्यकता राज्यले पुरा गर्छ भन्ने ठाउँ हुनु पर्यो। मैले मेरो योग्यता अनुसार काम पाएर मैले बाँच्न पाउने आधारभूत कुरा राज्यले पुरा गर्नु पर्यो भनेर त्यो हाम्रो संविधानले प्रत्याभूत गरेको छ। अनि भयो त त्यो भएको छैन। अनि अब रातारात हुँदा पनि हुँदैन नि। तर समय होइन, तपाईँले होइन, यो त तपाईँले के भन्छ, यो त अमेरिकामा पनि छैन, यो त चाइनामा पनि छैन, धेरै गरेका छन् उनीहरूले, होइन। युरोपियन देशहरूमा नि कतिपय समस्या छ। हाम्रो होइन, आश गर्ने केही आधार छ र? दुईवटा कुरा होइन, तपाईँले यो भोकमरीको यो अनिकालको हेर्नुहुन्छ भने अहिलेकै इन्डेक्स हेर्नुहुन्छ भने भारतभन्दा अगाडि हामी राम्रो छौँ। अहिले हालकै इन्डेक्स हेर्नुपर्छ हुन्छ भने नि, भर्खरै निकालेको तथ्याङ्क हेर्नुहुन्छ भने पनि खाद्यान्न अभाव हाम्रो देशमा भन्दा भारतमा खाद्यान्न प्रचुर छ। उनीहरूले अन्न राख्ने ठाउँ छैन, वितरणको तर सायद होइन, व्यवस्थापन। तर गरिबी त्यहाँ यति छ कि ती गरिबीहरूको बिचमा त्यो पुग्दैन भन्दाखेरि त्यो भारतको भन्दा हाम्रो ग्याप कम छ। भारत त्यत्रो अब भनौँ न छिटै नै 5औँ त्यहाँबाट तेस्रो हुन्छ भन्दैछन्, तर त्यो इकोनोमीभन्दा हाम्रोमा त्यो हाम्रो नेपालमा मान्छे अनिकालले कहिले पनि मरेन। हिस्ट्री छैन अनिकालले मान्छे मरेको कहिले। एकचोटि कुनै ठाउँमा परे भए भारतमा त बङ्गालको अनिकाल अहिले पनि मान्छेले सायद त्यो प्रकृतिलाई हामीले वरदानको रूपमा लिन सकिन्छ। तर मैले के भनेको भने हामीसँग गर्न सक्ने ठाउँ छ। हामीले प्रधानमन्त्रीले भनेको त्यही हो, तपाईँ 5 वर्ष प्रधानमन्त्री हुने हो, यो काम गर्नुहोस्। अब तपाईँहरूको आज म कार्यक्रमको ठिक अन्त्यमा आएँ। आज देशव्यापी विरोध प्रदर्शन छ ओलीजीको कदमका विरुद्धमा। अब बाँकी दिन के गर्नुहुन्छ? पार्टीको के छ प्रोग्राम सुनाइदिनुहोस् आम दर्शकलाई। आज हाम्रो विरोध प्रदर्शन छ, यो निरन्तर जारी रहन्छ, दैनिक होइन। आज फेरि आन्दोलन त्यो सङ्घर्ष समितिको बैठक बस्दैछ, त्यसले थप आन्दोलनका कार्यक्रमहरू दिन्छ र हामी यो निरन्तर लिएर। यो कार्यकर्ता तहको सङ्घर्षको कुरा भयो होइन। अब किन कार्यकर्ता तह? तपाईँ भन्नुहोस् न, बुद्धिजीवीहरू, पत्रकारहरू, नागरिक समाजहरू माइती घरमा उत्रिएका छन्, देशव्यापी रूपमा उत्रिएका छन्, काङ्ग्रेसै उत्रिएको छ देशव्यापी रूपमा। अनुयायी बुद्धिजीवी, अनुयायी बुद्धिजीवी होइन, कार्यकर्ता नेकपालाई दिनका दिन हामीलाई चाहिँ गाली गरेर खिल्ली उडाउने मान्छेहरू आन्दोलनमा उत्रिएका छन्। त यसले व्यापक राजनीतिक ध्रुवीकरण हुन्छ र त्यो झन् खतरनाक अवस्थामा जान्छ भन्ने लाग्दैन? जुन खालको परिस्थिति लोकतन्त्र विरोधी कदम चाल्नेहरूको बिचमा त ध्रुवीकरण हुनैपर्छ। यो लोकतन्त्र विरोधी कदम हो, यो सच्चिनुपर्छ, यो असंवैधानिक छ। त्यसैले यो असंवैधानिक कदम सच्चिनुपर्छ भनेर आम जनतालाई कन्सियस पनि गर्नु। आन्दोलन भनेको हाम्रो राज्य संविधानमा जुन खालको तागत छ नि ठेगिन्छ, त्यस रङ्गले पोलराइज्ड भयो भने ठेगिने स्थिति हुन्छ। होइन, त्यो त आएर प्रधानमन्त्रीसँग ठोकिन्छ। समस्या त उहाँले उत्पन्न गर्नुभयो, दलहरूले होइन नि, प्रधानमन्त्रीले उत्पन्न गरेर राष्ट्रपतिले उत्पन्न गरेर समस्या हो। काङ्ग्रेस असंवैधानिक बनिरहेछ, हाम्रो त विरोधी हो नि समाजवादी जनता पार्टी, उही आन्दोलनमा उत्रिरहेछ। हामीले गाली गर्ने नागरिक समाजहरू आन्दोलनमा उत्रिरहेका छन्, यो संसद विघटन असंवैधानिक हो भनेर। तपाईँ किन हाम्रो मात्र अनुहार हेर्नुहुन्छ? के ती सबै चाहिँ हाम्रो लागि उत्रिया हो र? होइन नि, ती सबैले किन उत्रिया छन्? संविधान लोकतन्त्र धरापमा पर्न थाल्यो, सङ्कटमा पर्न थाल्यो। यो असंवैधानिक काम प्रधानमन्त्रीले चाले कदम, त्यसलाई राष्ट्रपतिले साथ दिएर गलत भयो, यो सच्चिनुपर्छ भनेर उत्रिया हुन्। त्यसैले यो हामी संविधानको
रक्षाको लागि उत्रेका हौँ कि लोकतन्त्रको लागि रक्षाको लागि उत्रेका हौँ। म त सांसद पनि छैन, यो संसद प्रस्ताव लगाएर मैले व्यक्तिगत रूपमा केही पाउने होइन, तर लडेर ल्याएको संविधान जोगिनु पर्यो, लडेर ल्याएको लोकतन्त्र गणतन्त्र जोगिनु पर्यो र कुनै पनि प्रधानमन्त्री कुनै पनि राष्ट्रपतिलाई के एउटा चाहिँ नजिर स्थापित गरिदिनु पर्यो सर्वोच्च अदालतले। गलत गर्यो भने त्यसलाई नियन्त्रण गर्ने ठाउँ सर्वोच्च अदालत छ है। असंवैधानिक कामलाई त्यहाँबाट नियन्त्रण गर्न सक्छ, त्यहाँबाट सच्याउन सक्छ भने नजिर स्थापित गर्ने मौका छ सर्वोच्च अदालतको सामु। हामी अपेक्षा गर्छौँ संविधान हाम्रो अनुहार हेरेर फैसला गर्ने हो भने सर्वोच्च अदालतले संविधान हेरेर फैसला गर्ने हो। त्यसले संविधानका धारा उपधारा हेरेर हामीले चाहिँ जो फैसला आउँछ भने सर्वोच्चबाट त्यो अपेक्षा गरेका छौँ। हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रघुजी पन्त, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य, समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास ब्याङ्क, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home,